गाँजा खेती सम्भावनाबारे नियमावली बनाएर अध्ययन गरिने गृहमन्त्री रवि लामिछानेको भनाई। गाँजा खेती अब नेपालमा गाँजा खेतीबाट विकास गर्ने रवि लामिछानेको तयारी। गृहमन्त्री रवि लामिछानेलाई आरजु राणाको निर्देशन, भदौसम्म गाँजा खेती खुला नगर्ने नीति बनाउनुहोस्। गाँजा खुला गर्न 1 महिनाभित्रै नियमावली बनाउने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। अब नेपालमा गाँजा खेती धमाधम गर्ने। समाचार लुकाउन नमानेपछि सिरोयालाई गिरफ्तार गरिएको सिरोयाका छोराको आरोप प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरलाई हटाउन प्रचण्डसँग रवि लामिछानेको प्रस्ताव। नेकपा एमाले र राष्ट्रिय सूत्र पार्टी रासपा गठबन्धनमा दरार, सरकारमा गडबडी। रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच दुश्मनी सुरु। म पनि सहकारी पीडित हुँ। सहकारी खोल्ने पार्टीका साथीहरूले जति अरूले सताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी समस्या समाधान गर्न प्राधिकरणले बनाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। मधेसका नवनियुक्त मुख्यमन्त्री सिंहले लिए पद तथा गोपनीयताको शपथ। नैतिक अधिकारको सम्मान गर्ने संस्कार आवश्यक भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रदेशलाई तारो बनाएर गणतन्त्रमाथि प्रहार भइरहेको प्रधानमन्त्री प्रचण्डको दाबी। गृहमन्त्री रवि लामिछानेकै कारण ढल्न सक्छ प्रचण्ड सरकार। काभ्रेमा 11 जनाको नक्कली नागरिकता रद्द। एकाएक दाङबाट निकै ठुलो खबर। सेनाका जवानले गरे खुकुरी प्रहार गरी आफ्नै श्रीमतीको विवश हत्या। कक्षा 10 यानि कि एसई परीक्षाको रिजल्ट आउने बारे सम्पूर्ण जानकारी। राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो विज्ञप्ति सार्वजनिक। बागमती र गण्डकीमा आज बिहानदेखि वर्षा। आज राति कुन कुन प्रदेशमा हुँदैछ वर्षा, यस बारेमा पनि सम्पूर्ण जानकारी। र गिरिबन्दी 2 टी स्टेटको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। 14 किलो सुन तस्करीका आरोपीलाई थोनामी राख्न अदालतको आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पनि सहकारी पीडित रहेको बताएका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सहकारी खोलेर बसेका आफ्नै पार्टीका कार्यकर्ताले हैरान पारेको बताएका छन्। हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई, उनले भने। किनभने ती सहकारी खोल्ने साथीहरूले जस्तो मलाई अरूले सताएका छन्। उनले सहकारीमा देखिएको समस्या समाधानका लागि सहकारी प्राधिकरण स्थापना गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। उनले भने प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने लाग्छ मलाई। सहकारीलाई मूलभूत सिद्धान्त भन्दा बाहिर गएर पुँजीवादी बैंक जस्तो बनाएर नाफा कमाउने र जनतालाई भ्रमित र शोषण गर्ने माध्यम जस्तो बनाएकाले विकृति आउनु स्वाभाविक रहेको प्रधानमन्त्री प्रचण्डले दाबी गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हाम्रो समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सकिने बताएका छन्। उनले मूल नीति विदेशी सहायता मात्र निर्भर नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अगाडि सार्न जरुरी रहेको स्पष्ट पारेका छन्। उनले विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने उनको भनाइ छ। उनले भने आजको सन्दर्भमा सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक
जीवनका क्षेत्रमा सकारात्मक प्रभाव फैलाउन सङ्घर्ष गरिरहेको छ दाहालले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कृषि सहकारी र प्राकृतिक स्रोत समिति सभापति आरजु राणा देउवाले भदौसम्म गाँजा खेती खुला गर्ने नियमावली ल्याउन गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिएका छन्। शुक्रबार बसेको समितिको बैठकमा सहभागी लामिछानेलाई उनले औषधीय र औद्योगिक प्रयोजनका लागि नियमावली मार्फत गाँजा खेती खुला गर्ने कानुनी व्यवस्था गर्न निर्देशन दिएका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले औषधि र गाँजाबाट विभिन्न सामग्री निर्माणका लागि गाँजा खेती खुला गर्न मन्त्रालयले नियमावलीबारे काम गरिरहेको बताउँदै 1 महिनाभित्रै नियमावली आउने बताएका थिए। बैठकमा सहभागी अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्न प्रयोग गरिएको ब्याग नै गाँजाबाट बनेको बताएका हुन्। पुनले गाँजाको उत्पादन गाउँ गाउँमा भइरहेकाले यसलाई खुलाउन डराउनु नपर्ने बताएका छन्। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती हुने सामान्य जस्तो भएको र दाना रेसा उत्पादन भइरहेको भन्दै उनले अनुसन्धानका लागि गाँजा तत्काल खुला गर्न र अन्य उत्पादनलाई बिस्तारै कानुनी व्यवस्था गर्दै लैजान निर्देशन समेत दिएका छन्। साथै गृहमन्त्री लामिछानेले गाँजा उत्पादन खुला गर्न 1 महिनाभित्र सरकारले नियमावली ल्याउने प्रतिबद्धता जनाइसकेका छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गाँजा औषधि विभिन्न सामग्री निर्माण गर्न सकिने भएकाले गाँजा खेती खुला गर्न लागेको उनले जानकारी दिएका छन्। उनले भने यसबारे मन्त्रालयले काम गरिरहेको छ। 1 महिनाभित्रै नियमावली आउँछ। छलफल र आवश्यकताका बारेमा पर्याप्त अध्ययन र अनुसन्धान भएको छ। यसमा हामीले दुविधा राख्नुपर्ने अवस्था छैन। सरकारले नीति तथा कार्यक्रम र बजेटमा पनि गाँजा खेती खुला गर्ने उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनमा रहेका दुई दलका नेताहरू यति बेला तन्द बजानमा उत्रेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर सत्ता गठबन्धनभित्र तन्द बजान सुरु भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्षमा वकालत गर्दै आएका एमाले अध्यक्ष ओली विरुद्ध सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी बगावतमा उत्रिएको छ। रासोपाले संस्थागत रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लिएर प्रतिवाद गर्ने जनाएको छ। दुई-दुईजना विदेशी नागरिकसँग विवाह गरी युरोपतिर रमाइरहेकी तर पछिल्लो समय नेपाल आएको छोटो समयमा नै समानुपातिक सांसद र हाल शिक्षा मन्त्री समेत भएकी सुमना श्रेष्ठको अपमान हुने गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आपत्ति जनाएको हो। ओलीले विदेशमा बिहे गरेर नेपाल माइतीतिर घुम्न आउँदा फ्याट्ट मन्त्री भएको बताएका थिए। सुमनाले युरोपियन देशका नागरिकसँग बिहे गरेकी छन् र पछिल्लो श्रीमान पोल्यान्डका नागरिक पावेल सुखाण्डी रहेका हुन्। नेपाली राजनीतिक वृत्तमा मन्त्री सुमनाको पनि दोहोरो नागरिकता भएको आशंका गरिएको छ। उनीमाथि भूकम्प र कोरोना कालमा नेपाल आएर क्रिस्चियन धर्म प्रचार गर्दै राहत सामग्री बाँड्ने गरेको आरोप पनि लाग्ने गरेको छ। अध्यक्ष रवि लामिछानेले बुधबार बिहान ओलीको नाम नलिई शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएका थिए। उपप्रधानमन्त्री समेत रहेका लामिछानेले प्रेम गर्ने विवाह गर्ने भन्ने कुरा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै उनले त्यसलाई अरूले सम्मान बाहेक अरू केही गर्न नसक्ने जिकिर समेत गरेका छन्। कोसँग माया गर्ने, कोसँग विवाह गर्ने भन्ने कुरा व्यक्तिगत निर्णय भएकाले त्यसमा सम्मान बाहेक अरूले केही पनि गर्न नसक्ने रवि लामिछानेको तर्क रहेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन ओलीले रविको नाम नराख्नका लागि सिङ्गो एमालेको पङ्क्तिलाई काङ्ग्रेसका विरुद्ध परिचालन गरेका थिए। त्यही क्रममा ओलीले झापामा आयोजित कार्यक्रममा कथा बनाएर सुमनाको नाम नलिई माइती देश घुम्न आएकी चाहिँ फ्याट्ट मन्त्री भइन् भन्ने अभिव्यक्ति। प्रतिनिधि सभाको बैठकमा राष्ट्रसभा सांसद शिशिर खनालले एमाले अध्यक्ष ओलीको टिप्पणीप्रति आपत्ति जनाएका थिए। संविधानले दिएको अधिकार प्रयोग गरेर देशको नेतृत्व गर्न नपाइने हो भन्दै उनले ओलीलाई प्रश्न समेत गरेका छन्। विदेशमा उच्च शिक्षा हासिल गरेकी एक महिला नेत्री 10 वर्ष अघि देश फर्किन्। भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्। नाकाबन्दीका बेला सडकमा हिँडिरहेका मानिसलाई यात्राको सुविधा प्रवाह गरिन्। खनालको प्रतिनिधि सभाको शून्य समयमा भने उद्यम मार्फत रोजगारी सिर्जना गरिन्। पछि राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनिन्छ। कहिले च्यातिएको लुगा लगाएको भन्दै टिप्पणी गरिन्छ। कहिले समानुपातिक सांसद भनेर होच्याउने गरिन्छ। कहिले यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। रासोपाले एमाले अध्यक्ष ओलीप्रति लक्षित अभिव्यक्ति दिन थालेपछि सम्बन्धमा दरार उत्पन्न